डिजाइन एन्ड फेब्रिक म्यानुफ्याक्चर अथवा टेक्सटाइल डिजाइनसँग टेक्सटाइलसँग रिलेटेड कुराहरू, फेब्रिक चिन्ने, फेब्रिक भनेको यो फेब्रिक भनेको कस्तो हो, फेब्रिक कतिवटा हुन्छ, कुन हो एबाट हुन्छ, फेब्रिकको साइज कस्तो हुन्छ, प्रिन्ट कस्तो हुन्छ, त्यो कुराहरू पढ्छौँ भने इलिमेन्ट्स अफ डिजाइन एन्ड फेसनमा चाहिँ अब प्रिन्टहरू, कलरहरू, कलर कम्बिनेसनहरू, अनि त्यहाँबाट डिजाइनहरू, डिजाइन स्केच, आइडियाजहरू पढ्छ है। अनि गार्मेन्ट टेक्नोलोजीमा चाहिँ गार्मेन्टसँग अब हामीले अब टेलरिङको कुरा हुन्छ, बुटिकको कुरा हुन्छ, बुटिक टेलरमा काम गर्ने तरिका र गार्मेन्टमा काम गर्ने तरिका टोटल्ली डिफ्रेन्ट हुन्छ है। अब गार्मेन्टमा कस्तो कस्तो खालको मसिनरीहरू हुन्छ, कुन वेबाट काम गरिन्छ, मसिनहरू कस्तो हुन्छ, त्यो मसिनको पार्ट पुर्जा के हो भन्ने कुरा चाहिँ गार्मेन्ट टेक्नोलोजीबाट थाहा हुन्छ। र कम्प्युटर एडेड डिजाइनिङ, कम्प्युटर एडेड डिजाइनिङमा चाहिँ अब हामीले फर्स्ट सेकेन्ड सेमहरू सुरु सुरुमा चाहिँ अब हामीले चाहिँ फोटोसपहरू, अनि त्यहाँबाट फोटोग्राफीको फोटो एडिटहरू, त्यो कुराहरू सिक्छौँ है। अब हामी आयौँ थर्ड सेममा, थर्ड सेममा चाहिँ अब त्यही क्लोदिङ टेक्नोलोजी त्यही भइहाल्यो, त्यसको थर्ड पार्ट, त्यसमा अलिकति भास्टमा गएर पढ्छौँ। अनि टेक्सटाइल केमिस्ट्री भयो, टेक्सटाइल केमिस्ट्रीमा चाहिँ अब टेक्सटाइल चाहिँ अब कुन कुन केमिकलहरू युज हुन्छ, एसिड अल्कालीको इफेक्ट के हो, कस्तो कलरहरू युज हुन्छ, अनि त्यहाँबाट फेब्रिक बन्दाखेरि के प्रोसेसबाट बन्छ, के मटेरियलबाट बन्छ, यिनीहरूको केमिकल कम्पोजिसन कस्तो हुन्छ, त्यो कुराहरू पढाइ हुन्छ भने हिस्ट्री अफ कस्ट्युम एन्ड इलस्ट्रेसन, हिस्ट्रीको बारेमा अब हाम्रो कस्ट्युमहरू, हिस्ट्रीको कस्ट्युमहरूको बारेमा अब हिस्ट्री त हामीले पढ्नु नै पर्छ, जुन कुराको पनि हिस्ट्री पढिन्छ, त्यही भएर हिस्ट्री एकदम इम्पोर्टेन्ट छ, त्यही भएर हिस्ट्री कस्ट्युमको बारेमा हिस्ट्री थाहा हुन्छ भने, अनि इलस्ट्रेट भनेको चाहिँ स्केच गर्ने, स्केचिङहरू यसमा पर्छ, र एम्ब्रोइडरिज, एम्ब्रोइडरिज भनेको चाहिँ अब हामीले अब थ्रेड वर्क, अनि त्यहाँबाट सिक्वेन्स वर्क भनेर एम्ब्रोइडरीको कामहरू सिकाइन्छ, प्रिन्टहरू, मोटिफहरू, अनि तिनीहरूको अब डिफ्रेन्ट अब हुन्छ नि प्रोसेसहरू, स्टिचहरूको बारेमा, ह्यान्ड एम्ब्रोइडरीहरू तिनीहरूको बारेमा, मसिन एम्ब्रोइडरीहरूको बारेमा पढाइ हुन्छ। र अपरल डिजाइन भनेको चाहिँ अब त्यही गार्मेन्टसँग डिजाइन, गार्मेन्टहरू तिम्रो डिजाइनहरू, डिजाइन कन्सेप्टहरू त्यसरी नै कपडाहरू कसरी बनाउने, कुन उयोबाट गर्ने, स्टिचिङहरू पर्छ। अब हामी फोर्थ सेममा जाँदाखेरि चाहिँ क्लोदिङ टेक्नोलोजी, क्लोदिङ टेक्नोलोजी अघि नै मैले डिफाइन गरिसकेँ, त्यसको अलिक अझै भास्टमा गयौँ हामी। र फेब्रिक डिजाइन एन्ड एनालाइसिस, फेब्रिक चाहिँ अब एनालाइज गर्ने, डिजाइन गर्ने, फेब्रिकहरूको बारेमा थाहा हुने, मैले अघि नै भने नि कलर कम्बिनेसनहरू, फेब्रिक कस्तो हो, फेब्रिक कलेक्ट गर्ने, मार्केटमा कतिवटा फेब्रिक पाउँछ, कुन फेब्रिकको अब हुन्छ नि टेक्सचर कस्तो हुन्छ, कुन फेब्रिकको कलर कस्तो हुन्छ, कुन फेब्रिकले अब कस्तो सिल्वेट दिन्छ, त्यो कुराहरू पढिन्छ भने एम्ब्रोइडरिज, एम्ब्रोइडरिज अघि मैले डिफाइन गरिहालेँ। अपरियल एन्ड एसेसरिज डिजाइन, अपरियल र एसेसरिज डिजाइनमा चाहिँ अब अपरियल भनेको अब त्यही फेब्रिकहरू, कपडाहरू, तिनीहरू कपडा बनाउने, स्टिच गर्ने भयो। एसेसरिज भनेको एसेसरिजहरू, ब्याग।